बाडुली लाग्यो बाडुली बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली कसैले मलाई हे कसैले मलाई. Hey guys, where are you going? We want to watch a concert! Not today, there aren't any concerts here. Anyway, we want to watch something! You guys have a computer at home? Yeah! Do you guys have internet at home? Yeah! Okay guys, go home and watch brtnepal.com, okay? brtnepal.com! Bye! आदरणीय दर्शकहरू, brtnepal.com द्वारा तयार पारेको यस साक्षात्कार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। आजको साक्षात्कार कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपालको अत्यन्तै चर्चित तथा वरिष्ठ गायिका मीरा राणा। मीरा दिदी, यहाँलाई स्वागत तथा नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। आजको कार्यक्रमको कुरा सुरु गरौँ यहाँको गायन यात्राबाट। हजुर। यहाँले आफ्नो गायन यात्रा कसरी सुरु गर्नुभयो यस बारेमा केही भनिदिनुहुन्छ हाम्रो दर्शकहरूलाई? मेरो गायन यात्रा चाहिँ अब मेरो दर्शक श्रोताहरूले थाहा नै छ। 2022 साल चैत्र 20 गतेबाट मेरो यात्रा सुरु भएको र आजसम्म निरन्तरता 22 सालदेखि अहिले 69 सालसम्म निरन्तरता चलि नै रहेछ भाइ। यहाँ आफ्नो गायन यात्राको सुरुमा गायिका तारादेवीसँग अत्यन्तै प्रभावित हुनुहुन्थ्यो भन्ने सुनिन्छ। उहाँसँग यहाँको कस्तो सम्बन्ध रह्यो यस बारेमा केही भनिदिनुहुन्छ कि? यो अवश्य पनि हो, किनभने म सानैदेखि तारा दिदीको गीत एकदम सुन्थेँ र एक दिन यस्तै सन्दर्भ पर्यो, सायद म 7 क्लासमा पढ्थेँ होला। त्यति बेला अनि तारा दिदीको गीतहरू एकदमै आइरहन्थ्यो। त्यो हिमालयको काखमा सानो मेरो गाउँ, यो गीत मलाई असाध्यै मन पर्थ्यो। मैले एक दिन मेरो बुवालाई मैले भने मलाई एकचोटि तारा दिदीको मुख हेराइदिनुहोस् भनेर मैले भने। त्यही सन्दर्भमा चाहिँ रेडियो नेपालमा 2022 साल चैत्र 20 गते मेरो प्रवेश भयो र तारा दिदीसँग भेट पनि मेरो त्यही बेला भयो। र उहाँलाई देख्ने बित्तिकै कस्तो भयो, पहिला चाहिँ मलाई उहाँलाई हेर्ने जिज्ञासा थियो र त्यो उसमा लागियो। अनि पछि गएर उहाँलाई देख्ने बित्तिकै के भयो भने म पनि उहाँ जस्तै गायिका बन्छु कि बन्दिनँ भन्ने भयो। म पनि जस्तै गायिका बन्छु भने त्यहाँबाट अटोट सुरु भयो मेरो गायन यात्रा, त्यहीँबाट सुरु भयो भने भयो मेरो। हजुरको हुन त हजुरको पारिवारिक वातावरण पनि एउटा साङ्गीतिक वातावरण थियो परिवारमा पनि, र पनि हजुरले यो गायन यात्राको क्रममा के कस्ता सङ्घर्षहरू केही गर्नु पर्यो कि अथवा दर्शक श्रोताको कस्तो सहयोग माया कस्तो पाउनु भयो हजुरको? सबैभन्दा पहिला सुरुवात गर्दाखेरि मलाई सजिलो भयो, मलाई केही गाह्रो भएन। किनभने मेरो घरानी नै सङ्गीत माहौलमा मेरो बाजे र मेरो बराजु भन्नुभयो, मेरो जिजुबुवाको पनि जिजुबुवा उहाँ पनि सङ्गीत घरानाकै, र मेरो बुवा त अब सबैलाई थाहा नै छ सङ्गीत प्रवीण शम्भु प्रसाद मिश्र, उहाँ तबला बजाइ बक्सिन्थ्यो होइन। त्यस कारण मलाई गायन यात्रा सुरु गर्न त्यति गाह्रो भएन। पछि चाहिँ मलाई सङ्घर्ष गर्नु पर्यो, एकदमै सङ्घर्ष गर्नु पर्यो। र जुन 2022-23 सालमा भनौँ न, अब केटी मान्छे यो फिल्डमा हिँड्दाखेरि त्यति राम्रोसँग मान्छेले पचाउँदैन थिए, राम्रो दृष्टिकोणले पनि हेर्दैन थिए। अब त्यो बेलामा म निस्केको र सबैभन्दा गाह्रो त के भयो भने मेरो माताजीबाट, मेरो मुवाबाटै मलाई गाह्रो भयो। किनभने उहाँले मलाई फिल्ममा आउनै बक्सिन्थेन, मन पराइ बक्सेन। किनभने हुन पनि हो, अब केटी मान्छेलाई यो फिल्ममा राम्रो छैन भन्ने भयो। फेरि मुवालाई सङ्गीत त्यति मन नपर्ने, मेरो बुवा मात्रै सङ्गीतमा, बुवाको चाहिँ पुरा मलाई सहयोग भयो र मुवाको चाहिँ भएन। त्यस कारण अलिकति कठिनाइ त्यहाँबाट आयो। त्यसपछि मेरो बुवाले चाहिँ के मर्जिन्थ्यो भने, होइन तिमीलाई जुन विचार तिम्रो मनले, जुन चाहिँ तिम्रो मनले खोजेको छ त्यो सुरुवात गर, मुवाले भन्यो मैले भन्यो भन्ने कुरा नगर भने। अनि त्यसपछि मैले हुन्छ भन्ने भयो। अनि मैले बुवासँगै मात्रै बढी सल्लाह हुन्थ्यो। अनि 23 सालतिर त्यसपछि म सङ्गीत महाविद्यालयमा जोइन भएँ क्लासिकल म्युजिक सिक्नमा। अनि त्यसपछि म बिम्युज पनि त्यसमै गरेँ, बिए पास गरेँ मैले म्युजिकमा। र अनि पछि आएर 24 सालतिर मेरो गोपाल दाइसँग भेट भयो।
पुलिस क्लबमा त्यही गाउने सिलसिलामा पहिला त राजाको बर्थडे पुलिस क्लबले एकदम राम्रोसँग मनाउँथ्यो 2-3 महिना अगाडिदेखि रिहर्सल हुन्थ्यो र म पनि भर्खर गाउने भएको हुना मलाई पनि गाउन त्यहाँ बोलाएका थिएँ र गोपाल दाई पनि दार्जिलिङबाट पहिलोचोटि आउनुभयो होला त्यहाँ अनि त्यही बेला उहाँले मेरो स्वर टेस्ट गर्नुभयो र उहाँले मन पराउनु भयो र उहाँ 24 सालदेखिबाट गोपाल दाईसँग मेरो सङ्गीतको यात्रा सुरु भयो र स्टेजमा गाउनुको लागि र उहाँले पनि हुन त म क्लासिकल अलिकति गरिरह भएर होला र सायद त्यो पनि र मेरो घरानी नै क्लासिकलमा भएर होला सायद जस्तो प्रकारको गीत पनि गाउन सक्ने भनौँ न एउटा क्षमता रहेछ उहाँले चाहिँ मलाई त्यो अनुभव गर्नुभयो र पहिलो सुरुवातमै गोपाल दाइले चाहिँ मलाई क्लासिकल बेसमा आधारित गीत दिनुभयो त्यहाँबाट मैले सुरुवात त्यसरी भयो त्यसपछि कस्तो पनि फेरि स्टेजमा गाउने कस्तो प्रकारको गीत दिँदाखेरि यसलाई हुन्छ पहिलाको सङ्गीतकारहरू एउटा राम्रो चिज छ भने त्यसलाई सबैबाट संरक्षण गरेर राम्रै बनाऊ भन्ने उद्देश्य हुन्थ्यो कि सायद गोपाल दाइले के देख्नुभयो मलाई थाहा छैन त्यसपछि उहाँले मलाई गीत पनि त्यस्तै प्रकारका गीत बनाइदिनु भयो र त्यो प्रकारले म अगाडि बढेँ अनि हजुरलाई यो नेपाली गायन क्षेत्रमा चाहिँ नाच्दै स्टेजमा नाच्दै गीत गाउने पहिलो गायिका पनि भनिन्छ यसमा हजुर कस्तो अनुभव रह्यो त्यो अब भनौँ न अब कस्तो अनुभव भयो होला कति गाह्रो कठिनाइ थियो महिलालाई एउटा स्टेजमा निस्किनलाई त्यो बेलामा मीरा राणा निस्केको होइन फेरि मलाई कस्तो भने त्यो नाच्ने भनेर म निस्किया पनि होइन पहिलोचोटि स्टेजमा गोपाल दाइले मलाई गीत बनाइदिनु भयो अहिले पप गीत भन्थे त्यति बेला चाहिँ अति आधुनिक गीत भनेर भन्थ्यो अनि त्यति बेला अब पहिला त अहिले त भनौँ अक्टोपाइटहरू छ होइन हाम्रो बेलामा ड्रम भयो त्यो पनि मैले त भर्खर नयाँ गाउनेमा कहाँ पाउने त्यो ड्रममा गाउन र त्यो नुच्छेमान डङ्गोल भन्ने हुनुहुन्छ काठमाडौँमा उहाँले चाहिँ त्यो नेवारी बाजा ठुलो त्यो धिमे बाजा भन्छ त्यही धिमे बाजाबाट चाहिँ उहाँले चाहिँ त्यस्ता रिदमहरू निकाल्नुहुन्थ्यो कि र स्टेजमा गाउँदाखेरि मेरो बेस्ट ड्रमर भन्ने चाहिँ नि उहाँ नै हो अनि स्टेजमा गीत गाउने पहिलोचोटि गाउँदा मलाई कस्तो अनुभव भयो ओहो कसरी गाउने होला यत्रो विधि मान्छे छ गीत हेरेर गाउँदाखेरि लाइट झिलिमिली बत्ती बल्दाखेरि शब्द नदेखिउला अनि अरूको प्रोग्राम हेर्दा पनि मलाई डर लाग्थ्यो कि अनि फेरि तालमा फेरि अब उता पर म्युजिसियनहरू बस्ने रिदम बज्ने अब नजिकै पनि होइन अब स्टेजमा बिचमा बस्नुपर्ने अनि मलाई डर लाग्थ्यो अनि मैले के गर्ने मैले के सपोर्ट लिएर गाउने होला स्टेजमा अब पहिलो गाउँदैछु मलाई त्यो ट्याम्बरिङ बाजा भन्ने भाइलाई पनि थाहा होला त्यो गोलो राउन्ड हुन्छ है त्यसलाई त्यो सानो त्यो उयोहरू राखेको हुन्छ अनि त्यसलाई छेक बजाएर गाउने अनि त्यही बाजा मैले लिएँ पहिलो स्टेजमा गाउँदा त्यो बाजा आफैले रिदम दिएर गाउने किनभने आफू पक्का हुन्छ नि त तालमा अनि त्यही हिसाबले म चाहिँ स्टेजमा सुरु गरेँ गाउनुलाई हेर्नुहोस् सुरु गर्दाखेरि कस्तो भयो भने अब त्यो पनि यसरी हात त्यो उभिएर यसरी तिग्रा बजाएर गाउने होइन अनि मलाई कस्तो डर हुन्थ्यो मान्छेसँग यसरी मुख हेर्दा मलाई कसैले मुख बिगारिदियो भने मेरो गीत बिग्रिन्छ कि भन्ने हुन्थ्यो र अहिले पनि म के गर्छु भने त्यो स्टेजमा जस्तो कुर्सी यस्तो हुन्छ भने दुईवटा मान्छे बसेको बिचमा हेर्थेँ कि बिचमा हेर्दाखेरि मान्छेले चाहिँ मलाई नि हेऱ्यो भन्ने महसुस हुन्थ्यो तर म हेर्दैन दुईजनाको बिचको त्यो बिचमा मात्रै हेर्थेँ त्यो ग्यापमा अनि त्यो गरेर गाउँदाखेरि कस्तो मेरो शरीर त एकदम मुभ भएको थियो कि अब जोस पनि भयो होइन त्यो गाउँदा ताल पनि शब्द हेरेर म नगाउने शब्द पनि ध्यान दिने अनि त्यो गीतमा अलिकति फिलिङ लिएर कहाँ कुन ठाउँमा कस्तो प्रकार मिड छ भने त्यही कसरी गाउने त्यो पहिलेदेखि अध्ययन गरिराखेको हुनाले त्यो गाउँदा एकदमै त्यो शरीर त्यो मुभ भए चाहिँ एकदम कस्तो प्रकारले नाचेछ अब थाहा नै छैन अनि त्यो गीत सकिन पाएन वान्स मोर भने अब वान्स मोर भन्दा एकैचोटि 5-6वटा गीत चाहिँ मैले त्यो स्टेजमा सभागिरीको स्टेजमा मेरो पहिलोचोटि चाहिँ सुरुवात पनि त्यसरी भयो र अहिलेसम्म पनि त्यति बेला जुन स्टेजमा मीरा राणा नभएको त स्टेजै थिएन होला जहाँ पनि प्रोग्राम भए पनि अब पहिलाको बेलामा हामीलाई के थियो भने मायाले गर्दा गइन्थ्यो अहिले पैसाले मात्रै गइन्छ त्यति बेला हाम्रो पैसा थिएन 1 पैसा पनि लिएर गीत गाइँदैन जसले पनि हामीलाई सत्कार गरेर बोलायो मायाले बोलायो भने हामी गइहाल्थ्यौँ किनभने हामीलाई सङ्गीतमा अगाडि बढ्नु पनि थियो दर्शकको माया पाउनु पनि थियो त्यो हिसाबले हामीले गयौँ हेर्नुहोस् अनि मेरो त्यति बेला स्टेजबाट मेरो नाम चाहिँ स्टेज क्विन भनेर चाहिँ राखेको छ धेरै मसँग त्यो पत्र पत्रिकाहरू चाहिँ मेरो स्टेज क्विन भनेर निक्लिन्थ्यो अनि इन्डियन एम्बेसीमा पनि हामीलाई निम्त बोलाइन्थ्यो तारा दिदी मलाई मेरो नेपालको आशा भोसले भनेर बोलाउँथ्यो त्यति बेला सायदमा क्लासिकल गाउने क्लासिकल भयो पप भयो लोक आधुनिक गाउने गायिका त्यस्तो प्रकार थिएन एउटै विधामा थियो होला त्यति बेला चाहिँ म विभिन्न विधामा अगाडि बढाएर पनि होला त्यसरी मेरो यात्रा सुरु भयो अब हजुरले गायन यात्रा सुरु गर्नु भएदेखिबाट अहिलेसम्म धेरै समय बितिसक्यो र अहिलेको
जुन एउटा गायन हेर्दाखेरिको हजुरको प्रविधिको हिसाबले गीत सङ्गीतको हिसाबले र गायनको हिसाबले चाहिँ हजुरको समयमा र अहिले के कस्तो फरक पाउनुभएको छ अहिले हाम्रो र अहिलेकोमा त धेरै मैले फरक पाएको छु अहिले सजिलो छ अहिलेको गाउनेलाई जो पनि अलिकति स्वर राम्रो भएर ठिक छ भनेदेखि अहिले गाउन सक्छ र हाम्रोमा बेलामा कस्तो थियो भने स्वर मात्रै राम्रो भएर पनि नहुने हर चिजको ध्यान दिनु त्यसमा सुर ताल शब्द मिठास मिडहरू मुर्की मूर्छनाहरू गीतमा के चिज सङ्गीतकारले दिएको थियो त्यो चिज क्लियर निकाल्ने अब अहिले कस्तो छ भने एउटा सङ्गीतकारले मोटामोटी गीत बनाएर सिडीमा दिया हुन्छ ल है अहिले गीत पठाइदिएपछि गाउनुहोस् भने हुन्छ अनि गएर एकैछिन सुन्यो अनि स्टुडियोमा बसेर गाइहाल्यो अब कम्प्युटरको जमाना छ होइन गीत सरर गायो हुन त अहिले मैले भर्खरै पनि गाएर आएको छु मैले पनि होइन अब मलाई चाहिँ चित्त नबुझ्ने अब हाम्रो बेलामा कस्तो थियो एउटा गीत गाउँदा 3-4 घन्टा लाग्थ्यो भन्दाखेरि के हुन्थ्यो भन्दाखेरि म पनि माझिन्थेँ सङ्गीतकारले कुन प्रकारले सङ्गीत चाहिँ सङ्गीत सृजना गरेको छ उसले कुन प्रकारले मसँग लिन खोजेको छु त्यो पनि मैले दिन सक्थेँ र आफ्नो आइडिया पनि कुनै पनि त्यो गीत गाउँदाखेरि कुनै टाइममा खाली भयो भने आफ्नो आइडिया लगाउँथ्यौँ कि त्यस्तो प्रकारले गर्दाखेरि हामी चाहिँ त्यो प्रकारले माझिँदै आएको हेर्नुहोस् अब अहिले माझिने भनेको छैन किनभने एउटा गीत सरर गाइदियो भने खुरखुर गाउनुहोस् भन्छ अनि हामी यहाँ म मिलाउँछु भने भन्छ अनि आफूलाई पुरानो हामीलाई त्यो चित्त बुझ्दैन नि अनि अहिलेको मान्छे के गर्छ भने खुर्र गाइदियो अनि कम्प्युटरले राम्रो राम्रो चिज ठकठक जोड दिँदो रहेछ अनि गीत छट्ट बनाएर ल्याइदियो अब त्यो गाउनेलाई मेरो यहाँनिर बिग्रिएको थियो र बिग्रेको त कहाँ गयो गाएँ सप्रेको ल्याएर उसले मिलाइदिन्छ हाम्रो जमानामा त्यो होइन अब 3-4 घन्टा यो प्रकारले हुन्थ्यो सुरु गीत गाउँदै गयो लास्टमा गएर एउटा शब्द बिग्रियो भने फेरि सुरुदेखि गाउनु पर्थ्यो र त्यही ह्याबिट चाहिँ अहिले पनि छ कि मलाई किनभने मैले पनि त्यसरी गीत गाएको गीत मात्रै मलाई गीत गाएँ जस्तो महसुस हुन्छ अहिले पनि म भर्खरै पनि मैले गीतहरू गाएको छु अनि त्यो कतिपय गीत त अब मैले आफूले गाउँदै गएको छु चित्त नबुझेको कुरा यो ठाउँ भएन फेरि गर्नुहोस् भन्छु होइन अनि उनीहरू अब दिदी भएर होला उनीहरूले अरूलाई भयो हामी मिलाइदिन्छौँ भन्थ्यो होला तर मलाई उहाँहरूले भन्नु पनि सक्नु भएन र त्यो प्रकारले अहिले पनि म गाइरहेको छु अहिले हाम्रो स्थिति हाम्रो बेलाको गाउने र अहिलेको त धेरै चिजको सुविधा छ हेर्नुहोस् अहिलेको गाउनेलाई यो विधामा आउन सजिलो छ जस्तो लाग्छ हजुरले अहिले पनि भनिसक्नुभयो हजुरले चाहिँ त्यो बेलामा खासै पैसा दिएर गाउनु हुँदैन थियो भनेर तर अब अहिलेको स्थिति हेर्दाखेरि एउटा कलाकारले आर्थिक रूपमा चाहिँ बाँच्न सक्ने जस्तो स्थिति देखेको छैन अहिलेको जुन परिप्रेक्ष्यमा गाउने भनौँ न सङ्गीत विधामा लाग्ने कलाकारहरूलाई चाहिँ मैले गाह्रो स्थिति देखाएको छैन राम्रो छ र अहिले एउटा नयाँ एउटा ट्रेन्ड चलेको छ भनौँ एउटा चाहिँ यो पुरानो गीतहरूलाई र यसको वास्तविक गायकगायिकासँग चाहिँ अनुमति लिएर अथवा नलिएर पनि एउटा रिमिक्स गर्ने चलन एकदम बढ्दै गएको छ यसमा हजुर के छ भने एक किसिमले अहिले कस्तो भनेदेखि चाहिँ अर्काको गीत गाउने दुःख गर्न नखोज्ने सुख गर्ने अब एउटा गीत अब भनौँ न कुनै पनि गायकले चाहिँ यो श्रोताको जुन मन मस्तिष्कमा त्यो गीतले पसिसकेको छ उसले त ठाम जमाइसकेको छ नि होइन त्यो चिज लिएर फेरि आफूले गरौँ भन्ने खोज्ने र म चाहिँ किनभने गाउन त नहुने कुरा होइन मैले पनि कुनै जमानामा मन्डा डेको गीतहरू लताका आशा भोसलेका गीतहरू मैले सुने किन मैले उहाँलाई प्रत्यक्ष नदेखे तापनि उहाँको गीतसँग त म प्रभावित भएँ नि तर के भने म आफूलाई अध्ययन गर्नको लागि उहाँको कतिपय गीतहरूमा आइडिया टेक्निकहरू थियो त्यो टेक्निक लिनको लागि पनि म गाउँथेँ जस्तो मलाई त्यति बेला मलाई मन्डा डे जस्तो गायक अरू कोही मन पर्दैन किन क्लासिकलमा धुरन्धर एकदम राम्रो गाउने र उहाँको गीत एकदम अध्ययन गर्ने किन अध्ययनको रूपमा लिएँ कि अब अहिले पनि लिन त नहुने होइन जस्तै मैले लिनु अर्को गीत राम्रो चिज लिनुहुन्छ तर अध्ययनको लागि मात्रै होइन अहिले चाहिँ कस्तो भने कमर्सियल हिसाबले पैसा कमाउने हिसाबले गयो मेरो गीतहरू मलाई नसोधेर रिमेक गरेर गीत गाएका छ मैले कहिले पनि मेरो गीत गाउनुको तपाईँले भने कहिले पनि सोधेको पनि छैन ठिक छ उहाँलाई जतिसम्म गाउने इच्छा हुन्छ गाउनुहुन्छ अनि किनभने उहाँले आफ्नो कसरी आफ्नो ऊ बनाउने श्रोता दर्शकको छ आफ्नो छाप कसरी दिने त्यो नभइकन अर्काको गीत लिएर अगाडि बढ्दा भोलिको मीरा राणा जस्तै गाउँदो रहेछ भन्छ नि मीरा राणाभन्दा कि राम्रो गाउनुपर्छ त्यो बेला उहाँलाई प्लस पोइन्ट हुन्छ अनि त्यो म त त्यो गर्नुहोस् भन्न चाहन्छु अब मेरो जस्तै गीत मैले जस्तो पनि गीत नगाएर खालि रिदमहरूले छोपेर मात्रै गाएर त्यो चाहिँ गायक गायिका बन्छ जस्तो मलाई लाग्दैन भोलि आफ्नो छाप जस्तो भनौँ न अहिले यो मेरो सम्मान मीरा राणा मखमली चोलो उ बेलामा गाएको अहिले पनि मखमली चोलै भन्छ नि किनभने त्यो छाप त छोड्या हो नि त
मेरो मेहनत, सङ्गीतकारको मेहनत, एउटा गीतकारको मेहनत, म्युजिसियनको मेहनत, टेक्निसियनको मेहनत, सबैको मेहनतले गर्दा बनेको चिज हो नि। यो गीतलाई त मैले गाएको चिज छाप त मिटाउन सक्दैन अरूले, लेकिन मीरा राणा जस्तै गाएछ भन्ने मात्रै हुन्छ। र म चाहिँ के भन्छु भने यस्तो चिज गरेर चाहिँ केही क्षण आफूलाई आनन्दको लागि एकछिनको लागि हो भने फिल्ममै जाने हो, मेरो आफ्नै नामै अगाडि बढाएर लाने हो भन्ने चाहिँ यो चिजबाट अलिकति पछाडि नै रहेर आफ्नै टेक्निक आफ्नै केस अगाडि लगेर इमेज बनाउन सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ होइन जस्तो मलाई लाग्छ। अब उहाँहरूले के सोचाइ राख्नुभएको छ, कुन आफ्नो उद्देश्यले आउनु भएको छ, अब हुनसक्छ मेरो कुरा नमिल्न पनि सक्छ। तर म एउटा दिदीको हैसियतले नयाँ आउने भाइ बहिनीलाई म के भन्छु भने अर्काको कफी गरेर अगाडि बढिन्न। दिदीले अहिलेसम्म कति जति गीत गाउनु होला? अब मैले गीत गाएको भनौँ न अहिले 2-3 वर्ष अगाडिसम्म मेरो 1600 चान्चुन 1700 को लगभगमा छ। र अहिले पनि म धमाधम अहिले पनि रेकर्डिङै गरेर आइरहेको हुँ। अब यो गणना चाहिँ बाँकी नै छ। हजुर केही नयाँ गीतहरू पनि आउँदैछन् कि? नयाँ गीतहरू आउँदैछ। अनि दिदी त अब भनौँ न क्लासिकल पनि गर्नुहुन्छ भन्नुभयो, अनि त्यसै गरी हजुरले आधुनिक गीत पनि गाउनु भएको छ, लोकगीत पनि गाउनु भएको छ। मैले नगाएको गीत छैन भाइ। नेवारी गीत गाएर नेवारको कम्पिटिसनमा सिल जितेको हेर्नुहोस् है होइन। त्यस बेला शिवशङ्कर दाई उहाँले चिफ गेस्ट हुनुहुन्थ्यो। जस्तो रमेश ताम्राकार नेवारी गीत गाउने, जुजुकाजी रञ्जित, सत्यनारायण लाल भण्डारी, द्वारिका सबै नेवारको उसमा त्यति बेला मैले गीत गाउँदाखेरि सिल जित्दा कि त्यो सिल त अहिले पनि मसँग छ। नेवारी भाषामा लेखेको त्यो त्यो कालो काठको फ्रेममा चाँदीको उसले दिएको छ। र नगाएको छैन मैथिली भोजपुरी। पहिला स्टेजमा भनौँ न त्यति बेला अरूले गाउँदैन थियो, त्यति बेला म स्टेजमा नाचेर गाउने गायिका भएर होला जसले पनि राम्रो गीत भयो कि मलाई ल्याएर दिने, अनि त्यो स्टेजमा आएर पर्फर्म गरिहाल्थेँ। अनि त्यो गीत दिदीकै हो भन्थे। अब अहिले मैले गाएका गीत यही थिना टिकुली हिरा गैले दैया गीत, त्यो गीत पनि अहिले फिल्ममा पनि राख्नुभयो समुजित बास्कोटाजीले होइन। र पहिलो अगाडि गाएको गीतहरू यो मैले नगाएका गीत छैन। मैथिली भोजपुरीदेखि लिएर नेवारी तामाङ जस्तो अझ भनौँ विदेशमा गयौँ भने पनि जस्तो जर्मन गएको थिएँ। जर्मन कुमार दाई म जाँदाखेरि कस्तो थियो भने त्यहाँको मेरो गीत उनीहरूलाई सिकाउने र उनीहरूको जर्मनी गीत मैले सिकेर स्टेजमा गर्ने। त्यस्तै कोरिया गयो, कोरियन गीत बिहानभरि सिक्ने अनि बेलुका स्टेजमा पर्फर्म गर्ने। गाउन त जुन गीत जस्तो सिकाएर पनि गाउँछु, तर भाषा मैले बुझ्दिनँ। तर म जसले मलाई गीत सिकाउँथेँ यो गीतले के भन्न खोज्या हो त भने उसलाई सोध्थेँ। इन्टरप्रेटरले मलाई बताइदिन्छ यो गीतको भाव यस्तो हो, यसरी गाउनुपर्छ भन्थेँ। त्यो हिसाबले म गाइहाल्थेँ। विश्व गाउनु सबै भाषाका गीतहरू चाहिँ मैले गाएका छु। दिदीले अब त्यो आफ्नो जमाना विभिन्न लोकगीतहरू गाउनुभयो र अहिले जुन बजारमा चाहिँ जुन दोहोरी गीतहरू आइरहेका छन्, हजुरले गाउनु बेलाको त्यो लोकगीत र अलिकति दोहोरी गीत बिचमा चाहिँ कस्तो भिन्नता पाउनुभएको छ? शब्दको परिवर्तन पाएको छु मैले। शब्दको परिवर्तन पाएको छु किनभने भाकामा परिवर्तन पाएको छैन। पहिला जुन पहिलाको मान्छेले जुन गाए ल्याए त्यही चिजलाई अलिकति यता मोडतोड गरेर मात्रै ल्याइया छ। र भाकामा परिवर्तन गरेर नयाँ चिज चाहिँ मैले लोकगीतमा मैले भेटेको छैन। सायद हुनसक्छ अरूले चाहिँ भेट्नुभएको हुनसक्छ, तर मैले चाहिँ भेटेको छैन। किन भन्नुहुन्छ भने म एउटा गायिका भएको नाताले एउटा नयाँ भाका आयो भने त्यो पनि मलाई गाउँ भन्ने हुनु पर्यो नि। मलाई पनि गाउनु मन लाग्छ, नयाँ भाइ बहिनीको सङ्गीत गाउनु मन लाग्छ, नयाँ भाकाका लोकगीतहरू गाउनु मन लाग्छ। र त्यो चिज मैले चाहिँ भेटेको छैन। र शब्दको परिवर्तन चाहिँ धेरै परिमार्जन चाहिँ भएर आएको छ। र अहिले चाहिँ नेपालमा भनौँ एउटा विभिन्न विदेशी च्यानलहरूको सिको गरेर होला सायद विभिन्न प्रतियोगिताहरू गरेर जस्तै नेपाल तारा जस्ता यता विभिन्न प्रतियोगिता गरेर नयाँ नयाँ गायिकाहरू आउने क्रम पनि बढ्दो छ। यस्ता यो नयाँ आएका गायिकाहरूबाट दिदी कतिको आशावादी हुनुहुन्छ? होइन मलाई त एकदम राम्रो लागेको छ यो कार्यक्रममा। किनभने एउटा गुरु बिनाको शिक्षा राम्रो हुँदैन। किनभने मैले भने नि अघि नै मैले पनि आफ्नै छिमेकी मुलुकको गायिका हेरेरै कतिपय सिक्नुपर्ने चिजहरू उहाँबाट सिकेको। र अहिले चाहिँ मिडिया मार्फत हामीलाई सजिलो छ होइन। जस्तो त्यो चिज हामीले लिन नहुने भन्ने कुरा होइन, तर त्यो लिएको पनि राम्रो छ। र नयाँ जुन भाइ बहिनीहरू आइरहनु भएको छ त्यो पनि एकदमै राम्रो छ। किन खोजी त हो नि, भने त्यो खोजी भएको छ। त्यो कार्यक्रम विभिन्न चाहिँ प्रतियोगिताहरू गर्ने भने त्यो चाहिँ एकदमै राम्रो हो कि। किन गाउँलाई
भाइ बहिनीहरूलाई आउने एउटा अवसर पनि हो, उहाँसँग भएको खुबीहरू प्रत्यक्ष देखाउने अवसर पनि हो। र म चाहिँ के भन्छु भने रिमिकतिर नगएर होइन आफ्नो छाप छोड्ने, आफ्नो अध्ययन गरेर अगाडि बढ्ने त्यो हिसाबमा आउनुभयो भने म त एकदमै आशावादी छु। कतिपय त्यस्ता कार्यक्रममा आवाज राम्रो भएको भाइ बहिनीहरू मैले देखेको छु, जस्तो सुगम सङ्गीतको त्यो अध्ययनै गरेर पनि आउनु भएको छ। अहिले पहिलाको जस्तो छैन, अहिले त कोही सिक्नु धेरै पाठशालाहरू पनि सङ्गीतका पाठशाला खोलेका छन् होइन, त्यो अध्ययन गरेर आउनु भएको छ। म चाहिँ त्यसलाई चाहिँ नकारात्मक हिसाबले लिन्न, म सकारात्मक हिसाबले लिन्छु र म उहाँहरूलाई त स्वागत पनि गर्न चाहन्छु। र दिलले चाहिँ अब आफै पनि अब वरिष्ठ कलाकार हुनुहुन्छ र साथसाथै नेपालको विभिन्न वरिष्ठ कलाकारसँग चाहिँ गाउने सङ्गीत गर्ने विभिन्न अवसर पाउनु भएको छ। यो बारेमा हामीलाई के बताइदिनुहुन्छ कि? मतलब विभिन्न मभन्दा अग्रज मेरा दाइ दिदीहरूसँग गाउने अवसर पनि पाएको र उहाँहरूसँग सँगै बसेर काम गर्ने पनि अवसर पाएको। तारा दिदीसँग त भनौँ 22 साल उहाँसँग सुरु भएपछि 35 सालदेखिबाट उहाँसँग सँगै बसेँ, सँगै एकै ठाउँमा एउटै टेबलमा बसेर जाहिर खाने अवसर पनि पाएको मैले। हेर्नुहोस् भन्दाखेरि एकदमै राम्रो। त्यति बेला सबैले नै माया गर्थे मलाई, सबैभन्दा त्योभन्दा कान्छी नै भन्नु पर्यो मलाई होइन, सबैले माया गर्थे। अनि जस्तो प्रोग्राम जस्तो नारायण गोपाल दाईसँग चाहिँ विभिन्न प्रोग्रामहरू गर्नु गइयो। अनि जस्तो अब कोरिया जाँदाखेरि नारायण दाई मसँग जानुभएको थियो होइन, भन्दाखेरि एकदमै राम्रो, एकदमै राम्रो। र के भने यो राम्रो छ यसलाई त कस्तो भनेदेखि पहिलाको गाउनेहरू कस्तो थियो भने गाली गरेर भेट गरेर अगाडि तान्ने, र अहिलेको चाहिँ के छ भने राम्रो भए तापनि नभए तापनि फुर्काइदिने। फुर्काएपछि के हुन्छ भने मान्छे म त सबैमा सक्षम भइसकेका रहेछु नि भन्ने कुरा अहमपना बढ्छ जस्तो लाग्छ। कतिपय मैले त्यति बेला सबैले गाली गर्थे मलाई, गाली गर्थे, म रोएर जान्थेँ, मलाई इगो हुन्थ्यो आज मलाई यसले यस्तो भने म गायकै भनेर योभन्दा राम्रो गाउने भएर निस्किन्छु भन्ने त्यति बेला मलाई त्यो हुन्थ्यो होइन। रोएर गएको थिएँ र पनि आज मिरा राणा हुन् त मैले त्यतिको जानेको त छैन, अझ पनि म अध्ययनरत नै छु, अझै पनि अध्ययन गर्दैछु। त्यो अनुभव हुन्थ्यो क्या। एउटै पुष्प नेपाली दाईसँग एकचोटि मेरो त्यस्तै भयो कि नातिका दाईको सङ्गीत, शिवशङ्कर दाईको सङ्गीतमा चाहिँ गीत सिकिरहनु भएको थियो उहाँ। अनि म पनि रेडियो नेपाल गएँ। रेडियो नेपाल गएपछि जसमा भुवन्दी कमला श्रेष्ठ उहाँहरू बसेर सबैजना गाउँदै हुनुहुन्थ्यो। अनि म पनि बसेर सँगै सुनेँ क्या। मलाई पनि एकदम चुलबुल भयो नि त, उसले म पनि गाउन सकिहाल्छु भन्ने भयो। सिकाइरहेको गीत मैले पनि गीत गाएँ कि। गाउँदाखेरि अलिकति तलमाथि पऱ्यो कि, अब ग्रुपमा त एकैचोटि उठाउनु पऱ्यो नि त। उहाँहरूले सिकेको म नसिकेको सुनेर मात्रै गाउँदाखेरि शब्द अलिकति तलमाथि परेछ। मलाई गाउनलाई बोलाएको त होइन, म त्यसै गाएको। त्यति बेला मलाई जुरुक्क उठेर पुष्प नेपाली दाइले मलाई गाली गर्नुभयो, यस्तो गाली गर्नुभयो, यस्तो गाली, तिमी जस्तो मान्छे अहिले नाच्न नजान्ने आँगन टेढो भने जस्तै गाउन जाने छैन, केही छैन, हामी जस्तोसँग बस्ने, यस्तो नराम्रोसँग गाली भयो। त्यति बेला मलाई रोक्नै नसकेर कानै फुटेर म रोएँ कि। त्यति बेला रोएर मलाई यस्तो भयो, त्यहाँबाट के भन्नै नसक्ने। अब आफ्नो बाबासँग भए के भनिन्थ्यो होला, यो त्यो सङ्गीतको विधामा आफूभन्दा अग्रज मान्छेहरू के बोल्नु हुने हो कि नहुने हो कि डरमा रोएर पछाडि सरेर बाहिर निस्केँ। त्यसपछिबाट एकदम मलाई उ भयो कि, एकदमै मलाई के भयो त्यो मनै त्यो दुख्यो एकदम। रातभरि पनि सुत्नलाई अप्ठ्यारो भयो। अनि मलाई यस्तो त्यति बेला मलाई फिल भयो, मलाई किन यस्तो गाली गर्यो होला, म पनि सिकिरहेँ, मलाई माया गरेर भन्नु पर्यो नि। तर मलाई थाहा छ गीत गाउँदाखेरि मेरो शब्द तलमाथि भएको छ भनेर थाहा छ नि। अन्त डिस्टर्ब राम्रो गाइरहने मान्छेलाई त अब मैले एउटा डिस्टर्ब गर्नु पनि, अहिले मलाई पनि कसैले गायो भने त त्यस्तै हुन्छ होला होइन, नयाँ मान्छे र पुरानो त फरक हुन्छ। त्यही भएर होला कि, तर मलाई माया गरेर भने भए हुन्थ्यो, यस्तो भएन भन्दै भए हुन्थ्यो, किन मलाई गाली गर्यो भन्ने भयो कि। अनि मैले त्यति बेला भगवान्लाई प्रार्थना गरेँ, भगवान् म यो गायकसँगै मलाई गाउनु सक्ने बनाइदियो म पनि भन्ने भयो क्या मलाई। त्यतिकै भयो, कति 6-7 दिन कति दिन भयो। त्यति पछि मलाई घरमा बोलाउन उही गोविन्द बहादुर भन्ने उहाँ उस्तादजी हुनुहुन्थ्यो, उहाँ आएर मलाई बोलाउन आउनुभयो। नानीलाई भोलि रेडियो नेपालमा बोलाएको छ, तपाईँ बिहान आउनुहोस् भन्नुभयो। अनि त किन बोलायो होला भन्ने भयो नि त मलाई।
अनि त्यति बेला रेकर्डिङहरू चाहिँ बिहान बिहान हुन्थ्यो कि रत्न रेकर्डिङको डिस रेकर्डिङ गर्दाखेरि बिहान बिहान रेकर्डिङ गरिन्थ्यो। त्यसपछि मलाई बोलायो अनि त्यसपछि म गएँ। जाँदाखेरि पुष्प नेपाली दा एक्लै स्टुडियोमा जुन स्टुडियोमा मलाई गाली गरेर त्यो स्टुडियोमा एक्लै थियो। मिसनहरू आइपुगिसकेका थिएन। 8 बजे आउने, म 7 बजेतिर 7:30 मा पुग्यो होला। अनि त्यहाँ चाहिँ मलाई त्यो दाइ देखेपछि झसङ्ग भएदेखि भूत देखा जस्तो डर लाग्यो मलाई त। त्यो स्टुडियोमा भित्र ढोका खोलेर मात्रै भित्र पसेर दाइलाई देखेपछि के सिसो भयो के भयो डरले। अनि त्यो भित्र खुट्टा यस्तो गएको पनि हत्तपत्त पछाडि निक्लेर म बाहिरै बसेँ। भित्र गइनँ अनि दाइले त मलाई देखिसक्नु भएको रहेछ। अनि दाइ आउनुभयो पछि त्यहाँ बाहिर आएर यहाँ आऊ भन्नुभयो। उहाँले यहाँ आऊ के भन्नुभएको थियो, म त घुवा रोइहालेँ कि किन अगाडि त्यत्रो दिन गाली गरेर पठाएको, किन मलाई माया पनि त्यस्तो हुँदो रहेछ कि है। मलाई उहाँले यहाँ आऊ भन्ने बित्तिकै एकदमसँग रोएँ। अनि गएँ भित्र। अनि दाइले मलाई च्यापेर माया गर्नुभयो। तिमी त मेरो दाइको छोरी, तिमी मेरो छोरी, तिमीलाई मैले आज म तिमीसँग डुएट गाउने भन्नुभयो मलाई उहाँले। यो तारासँग गीत गाएको डुएट, उसले गाएको चित्त बुझेन, यो डिस रेकर्डै हो उसँग गाएको र यो गीत चाहिँ म तिमीसँग गाउने। तिम्रो स्वर मलाई पहिल्यैदेखि मन पर्थ्यो, अरूहरू जस्तो हो र तिमीले सिकाएको थिएनौ, त्यही भएर मैले तिमीलाई गाली गरेको तिमीलाई। तर मलाई तिमीसँग गाउने मलाई अस्ति नैदेखि तिमीलाई देखेपछि नै मलाई त्यो मनमा भइरहेको थियो यससँग एउटा गीत गाउँछु भन्ने भएको थियो भन्नु। भने त्यो दाइले त्यति खुरुखुरु कथा हारा जस्तो भन्नुभयो। म चाहिँ रोएको रोइ गरिरहेँ है। त्यति बेला पछि शिवशङ्कर दाइ आउनुभयो। सबैजना आयो, सबै सम्झायो। त्यसपछि गीत थियो अहिलेको त्यो घुमाइमा घुमाइ घुम्बन्ने दाजै भन्ने गीत। घुमाइमा घुमाइ घुम्बन्ने दाजै लौ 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 हजुर घुम्दछ पनि, यो गीत डुएट गीत चाहिँ अनि दाइसँग मैले गाएँ। तर यही हो मेरो चाहिँ के भन्नु, अब दुःखको भन्नु कि सुखको भन्नु, मैले चाहिँ त्यसलाई दुःखमा अनुभव गरेन। किनभने एकछिन गाली गर्न म रोइहालेँ र पछि गाएपछि त मैले कहाँ पुगेँ मलाई भन्नु न, होइन। भन्दा मेरो केही रहेछ, उहाँले मलाई अध्ययन गर्नुभयो, मैले उहाँसँग गाउने अवसर पाएँ भन्ने भयो। त्यहाँबाट मैले के त्यो अर्थीलाई लिएँ भने कसैले पनि गाली गर्यो भने त्यो चाहिँ मैले मायाकै रूपमा आजको दिनसम्म पनि मैले लिन्छु। स्टेजमा गाउँदाखेरि पनि मलाई कसैले वान्स मोर मात्रै भन्यो भने मलाई मुड आउँदैन थियो, कसैले मलाई आउट भनिदियो भने मलाई जोसिन्थेँ। त्यो गर्दा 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 खेल्दै खेल्दै आएको हुनाले मलाई यो सङ्गीत विधामा मैले दुःखको चाहिँ कुनै पनि बेला मैले दुःखको अनुभव चाहिँ गरिनँ। र हामी मध्ये धेरैलाई चाहिँ दिदी एउटा गायिकाको रूपमा त थाहा छ, तर दिदी गायिकाको साथसाथै एउटा राम्रो कुशल सङ्गीतकार पनि हुनुहुन्छ। र यो हजुरले सङ्गीत दिनुभएको गीतहरू बारेमा के बताइदिनुहुन्छ कि? मैले सङ्गीत चाहिँ 2035 सालमा पनि मैले गरेकै हुँ। गोपाल दाइको जुन बेला गोपाल दाइको सङ्गीतमा गीत गाइरहन्थेँ त्यस बेला चाहिँ एउटा गीत मलाई सङ्गीत गर्ने त्यो मन लाग्यो कि सबै गीत सुन्दा सुन्दै एउटा रागमा एउटा बनाइहालौँ न भन्ने हिसाबले एउटा झपतालमा आधारित एउटा गीत बनाएर मैले गोपाल दाइलाई सुनाएँ। दाइ मैले यो गीत सङ्गीत गरेको छु, कस्तो छ भनेर दाइलाई सुनाएँ। अनि दाइले मलाई एकदम ठिक छ, एकदम राम्रो गर्यो भन्नुभयो। अनि त्यही भएर रेडियोमा रेकर्ड गर्दाखेरि आफ्नो नाम मैले दिने कि डर लाग्यो कि म त गायिका पो हो, सङ्गीतकार होइन नि भने। त्यति बेला मैले मदन परियार, उहाँ चाहिँ एउटा राम्रो पियानो आर्टिस्ट हो, अनि उहाँको सङ्गीतमा मैले नाम राखेँ। अनि त्यसपछि 2टा भजन गरेँ, कृष्णमान डङ्गलजीको नाममा राखेँ, मेरो नाम राखेन। अनि 2052 सालमा चाहिँ एकैचोटि मैले 7वटा गीतमा मैले सङ्गीत गरेँ। 7जना गायक गायिकालाई गाउन लगाएँ, त्यो कम्पिटिसन थियो रेडियो नेपालमा। अनि फेरि मलाई कस्तो हुन्छ, यो गीत मैले गाएपछि अथवा मैले कम्पोज गरेपछि यो गीत फर्स्टै हुन्छ भने मेरो मनले अठोट गर्थ्यो। अहिले पनि मैले केही गर्दाखेरि मैले यो गीत यो चिज गरेपछि मेरो पुग्छ भन्ने मलाई एकदम घमण्डै छ कि, किनभने मेहनत बढी गर्छु नि, मेरो मेहनतको केही न केही त कतै न कतै मूल्याङ्कन हुन्छ भन्ने म त्यस्तो गर्ने भएको हुनाले त्यति बेला मैले 7वटा गर्दाखेरि एउटा गीत चाहिँ मैले चाहिँ शिवरञ्जनी रागमा राखेका थिएँ, बुद्धवीर लामाको रचना, मैले पाइला जहाँ टेकेनी उही जान्छ पहिरो। यो गीत चाहिँ तारा छापालाई गाउन लगाएँ मैले। 7जना सङ्गीतकारले त्यहाँ गायिकालाई गीत गाए, मैले आफैले स्टेजमा हार्मोनियम बजाएँ र अनि तारा छापाले गाएँ।
गीत गाउँदाखेरि उसले के गर्यो अनि अन्तरा गाउँदा शब्दै बिर्स्यो। अब अरू सङ्गीतकार भइदिए भए त्यो छोडिहाल्थ्यो। अनि म एउटा गायिका भएर यसले त्यहाँ शब्द बिर्सेको छ, मैले यसलाई सङ्गीत फेरि उठाइदिएँ भने मान्छेलाई त थाहा हुँदैन नि, हेर्ने दर्शकलाई त थाहा हुँदैन नि यहाँनिर म्युजिक राखेर रहेछ भन्ने अनुभव हुन्छ भन्ने हिसाबले उसले गीत बिर्स्यो। मैले फेरि आफैले म्युजिक लगाएर उठाएपछि पछिल्लोचोटि उसले फेरि गीत गाएर पुरा गर्यो। गर्दाखेरि पछि लास्टमा चाहिँ र सर्वश्रेष्ठ सङ्गीतकारको उपाधि त्यही गीतबाट मैले पाएँ र ऊ चाहिँ त्यही गीतबाट ऊ थर्ड भयो। र त्यसरी चाहिँ मेरो यो म्युजिकको यात्रा सङ्गीतकारको यात्रा चाहिँ 52 सालबाट सुरु भयो। 150 गीत त मेरो कम्पोज मैले रेडियो नेपालमा मैले छोडेको छु, सबैले गाएका छन्। मेरो सङ्गीतमा नगाएको भनेको चाहिँ कोही पनि छैन। प्रेमदूतदेखि लिएर फतेमान दाईदेखि कुमार बस्ने दाई अनि हाम्रो रामकृष्ण ढकाल, रोशन भट्टराई, एम बराल सबैले नै गाउनु भएको छ मेरो गीतहरू। र नेपाली चलचित्र सुरुको दिनमा नेपाली चलचित्रहरूमा गीत गाउने थोरै गायिकामा दिदी पनि हुनुहुन्थ्यो। यसमा यहाँको अनुभव कस्तो रह्यो? चलचित्रको गीत चाहिँ 24 सालमा मैले पहिलो सुरुवात चाहिँ चलचित्र परिवर्तनबाट मेरो सुरुवात भयो। त्यो सुरुवातमा पनि मैले एउटा आर्मीमा एउटा कार्यक्रम थियो, त्यसमा गीत गाएँ, मैले स्टेज प्रोग्राम गरेँ। त्यसपछि चेतन कार्की दाइले मेरो गीत मन पराउनु भयो र उहाँले चाहिँ मलाई फिल्ममा गीत गाउने अवसर गर्नुभयो र उहाँले मलाई ल तिम्रो स्वर चाहिँ एकचोटि हिरा सिंह, त्यति बेला परिवर्तनको डाइरेक्सन गर्ने चाहिँ हिरा सिंह हुनुहुँदो रहेछ, बम्बईको डाइरेक्टर। अनि उहाँले चाहिँ ल तिम्रो स्वर सुन्ने भनेर चाहिँ उहाँले मलाई लानुभयो। अनि त्यसपछि मैले गीत गाएँ। त्यति बेला गीत थियो लता मङ्गेशकरले गाएको माइतीहरूको तिमीलाई शुभकामना भन्ने गीत। त्यो गीत मैले गीत गाएँ। त्यो गीत गाउने बित्तिकै हिरा सिंहले एकदम मन पराउनु भयो। त्यति बेला भोलिपल्टै चलचित्रमा जानुपर्ने अनि आजको दिनै मलाई त्यहाँबाट हाम्रो शिक्षा मन्त्रालय सूचना मन्त्रालय लगेर 1800 रुपियाँ पहिलोचोटि चलचित्रमा गीत गाउने भनेर मैले पाएँ। गीत मैले सिका पनि थिइनँ। 1800 पाउँदाखेरि सपना पाओ कि विपना जस्तो लागेको थियो मलाई। अनि त्यसको भोलिपल्ट पर्सिपल्ट कलकत्ता उडेर गएँ। चेतन कार्की दाई, म, प्रेमदूत दाई, तारा दिदी अनि त्यसपछिबाट हामी कलकत्ता गयौँ। कलकत्ता गएर अनि कलकत्ताकै म्युजिक डाइरेक्टर हाम्रो के अरे भी वल्सरा त्यहाँको सङ्गीतकार अनि उहाँकै कम्पोजमा सुन मौसमले के भन्छ, रङ्ग बनेको यो मन हो, सुख र दुःख केही होइन, ठुलो कुरा आफ्नै मन हो। उहाँले चाहिँ यो पप गीत भनौँ न, अहिले पप गीत हो नि, त्यति बेला अति आधुनिक गीत भनेर त्यो गीत चाहिँ सुरुवात त्यहाँबाट गाएँ मैले चलचित्रमा। अनि त्यस बेला लोकगीत दुईवटा लोकगीतको सुरुवात पनि त्यति बेलै भयो। नारायण दाईसँग मेरो पहिला चिनापर्ची पनि त्यति बेलै भयो र उहाँसँग बहिनीको दया छ भने रोदी घर दाई नाचु नभने एउटा यो अनि एउटा चाहिँ किन नबोलेको लाउला माया भनेको झन्डै बागले खाएको पनि यो दुईवटा गीत नारायण दाईसँग लोकगीत दुईवटा डोइल गीत गरेँ। फिल्मको सुरुवात त्यसरी भयो। अनि पछि आएर अनि मनको भावमा यो माथ चढेको साँझमा यो गीतले त धेरै नै तहल्का मचा। बिमला दिदीलाई, बिमला श्रेष्ठ नाचगरको डान्सर हुनुहुन्छ, उहाँलाई चाहिँ हेलेनको उपाधि दिँदै त्यो गीतले र मलाई चाहिँ त्यति बेला त्यही गीतबाट चाहिँ मैले आशा भोसलेको उपाधि, नेपालको आशा भोसले भन्थे, त्यही गीतबाट परिवर्तनको गीतबाट त्यसपछि यो चाहिँ मनको भावको गीतबाट त्यसरी सुरुवात भयो। र दिदीले अहिलेसम्म पाउनुभएको मान सम्मानको बारेमा के भन्नुहुन्छ? मान सम्मान पनि अब पाएको छु, धेरै सम्मानहरू मैले पाएको छु। जस्ता गोर्खा दक्षिण भाग भयो, छिन्नलता भयो, नारायण गोपाल युवा पुरस्कार, नारायण गोपाल सङ्गीत सम्मान पुरस्कार त अस्ति मात्रै भर्खरै मैले पाएँ। विभिन्न मान पदवीहरू मैले पाएको छु। र अब यो गायन क्षेत्रलाई एकछिन छोडेर दिदीको एउटा व्यक्तिगत कुरा गरी यो पारिवारिक जीवन, आफ्नो पारिवारिक जीवनको बारेमा केही बताइदिनुहुन्छ कि? मेरो पारिवारिक जीवनमा भनौँ अब जस्तो मैले माइतको त मैले अघि नै मैले यहाँलाई व्यक्त गरिसकेको छु र सबैभन्दा सुखको अनुभव र आजको सम्म सङ्गीत यात्रामा मलाई सहकार्यको रूपमा मलाई अहिलेसम्म डोडाउने चाहिँ मेरो श्रीमान। मेरो 2028 साल मङ्सिर 4 गते बिहा भयो होइन। त्यसपछिबाट चाहिँ भनौँ त्यति बेला मैले 4th इयर मात्रै गरेको थिएँ क्लासिकलमा। 6th इयर दिँदाखेरि त मेरो श्रीमानले नै थ्योरी उहाँले गरिदिने, प्र्याक्टिकल मैले गर्ने, सिक्न म जान्थेँ, उहाँसँगै जाने। अनि त्यो प्रकारले गरेर चाहिँ सङ्गीत
यात्रामा यस्तै प्रकारले उहाँले अहिलेसम्म मलाई सहयोग गर्ने। अहिले पनि म नयाँ कम्पोज गरेँ भने उहाँलाई पहिला सुनाउँछु कस्तो भयो भने ठिक छ राम्रो छ भन्छिन्छ, यहाँनिर भएन भन्दा यहाँनिर ठिक छैन भन्छिन्थ्यो। किनभने यो ठिक छैन भन्ने उहाँलाई क्षमता पनि, उहाँ पनि आफू गाएको भइसक्दो रहेछ कि। म बिहा हुनुहुन्दा नि पहिला उहाँलाई एकदम सङ्गीतमा इन्ट्रेस्ट, उहाँ गीत गाउने, कलेजमा गीत गाउने। जब म बिहा भइसकेपछि उहाँले चाहिँ दुईजना एउटै विधामा लाग्दा ठिक हुन्न भन्ने हिसाबले चाहिँ सायद उहाँले छोडिबक्स्यो र उहाँले केही सङ्गीत अध्ययन गरेर उहाँले अलिकति सङ्गीत सम्बन्धी केही बुझ्या भएर नै होला होइन मैले अहिलेसम्म चाहिँ सङ्गीतमा उहाँको साथ पाएको भन्दै मेरो घरको माहौल चाहिँ मेरो यो सङ्गीत विधामा एकदमै सपोर्ट। मेरो सासूले एकदम सपोर्ट गरिबक्सिने होइन। अब विदेश घुम्नलाई सबै बच्चाहरू सानो सबै सासूले हेरिबक्सिन्थ्यो भने कतिपल्ट पनि मैले मेरो भाग्य नै यस्तो, मेरो भगवान्ले नै मेरो घरै मलाई त्यस्तो दिएको होइन। त्यस कारण मलाई कतिवटा यो सङ्गीतको विधामा अरू अन्य उसमा पनि कुनैमा पनि मलाई सपोर्ट नदिएको घरबाट मेरो श्रीमानबाट यस्तो भयो भन्ने कुरा छैन। र एउटा अलिकति मेरो दर्शकहरूलाई असमय लाग्छ होला, मेरो बिहा गरेको 40 वर्ष भयो। 40 वर्षमा अहिलेसम्म 5 मिनट हामी नबोलेर बसेको छैन होइन। किनभने सङ्गीतबाट होस् कि एउटा इन्जोय गर्ने, एउटा रमाइलो गर्ने, एउटा फिल्म हेर्ने उसबाट जे कुरा नि हाम्रो कुरा मिल्छ। त्यस कारण अहिलेसम्म त नराम्रो भनेको कुरा मैले कतैबाट अहिले आजको दिनसम्म मैले देखेको छैन। म सुखैमा छु। र अब हाम्रो ग्रन्थलाई एकछिन गर्दै थाती राख्दै हाम्रो दर्शकहरूलाई एउटा मिठो गीत, त्यो पनि गीत सुनाइदिनुहुन्छ कि? अब दर्शकहरूलाई अब दिदीको कम्पोजको मिठो गीत सुन्ने नयाँ गीत हुन्छ होइन, पुरानै गीत सुन्ने सुनिराखेकै गीत हुन्छ। र एक किसिमले म यहाँहरूलाई पनि जस्ट अब आज भाइले मसँग चाहिँ किनभने एउटा क्वेसन एन्सर गर्ने एउटा प्रस्तुता यसको हिसाब जुन हाम्रो दिदीभाइको भेट भएको छ, म यहाँहरूलाई क्वेसन गर्न चाहन्छु दिदीको नयाँ गीत सुन्ने सुनाउने या होइन पुरानै गीत सुन्ने, तपाईँहरूको रिक्वेस्ट मात्रै गाउने? हामीलाई त हजुरको नयाँ गीत छ भने नयाँ गीत नै सुन्नमा रमाइलो लाग्छ जस्तो लाग्छ मलाई। त्यो पनि सही हो, किनभने म चाहिँ अलिकति म्युजिक क्लास पनि म सिकाउने म गर्ने भन्दा विभिन्न गीतहरू नयाँ कम्पोज चाहिँ गरि नै राख्नुपर्छ मैले गीतहरू सिकाउने सिलसिलामा। र अहिले मेरै रेकर्डिङको मैले आफ्नै गाउने सिलसिलामा अब किनभने जहिले पनि मिरा राणा स्टेजमा गएपछि नाचेर गाउने गायिका मात्रै भन्ने, म मिरा राणा नाचेर गाउने मात्रै त होइन नि। मिरा राणाले कस्तो गीत गाउन सक्छ, उसको कुन कुन किसिमको खुबी रहेछ भन्ने कुरा त प्रत्यक्ष मेरा दर्शक मेरा श्रोताले मूल्याङ्कन गरिदिने कुरा हो होइन। किन अब जहिले पनि स्टेजमा गीत गाउन गयो भने जहिले पनि लास्टमा राख्दै हुन्छ प्रोग्राम के। अब कहिले कहिले अगाडि गएर जान मन लाग्छ नि होइन। म पनि सेन्टिमेन्टल गीत गाउँछु, म पनि रौन सक्ने क्यापेसिटी छ मसँग पनि। गीतले जस्तो माग्छ त्यही अनुसार प्रेजेन्टेसन गर्ने त हो नि होइन। जहिले पनि मलाई लास्टमा राख्ने हे भगवान् मलाई किन अरू गीत गाउनु नदिने होला भन्ने मलाई महसुस हुन्थ्यो कि यो किन मलाई अगाडि नराख्नु भयो भन्ने जहिले पनि म त्यहाँ सोध्थेँ। अनि होइन दिदी हजुरको गीत सबैजना उठेर नाच्छन् अनि अरूलाई खल्नु हुन्छ भने जहिले पनि लास्ट कुमार बस्नेत र म भयो भने चाहिँ लास्टमा मात्रै हुने भएको हुनाले अब चाहिँ लास्ट किन अनि बिचमा पनि म गर्छु नि अरू प्रकारका गीतहरू पनि मेरा श्रोता दर्शकहरूलाई म सुनाउँछु नि भन्ने हिसाबले मैले आफ्नै कम्पोजमा हुन त मैले गोपाल दाको त्यस्ता गीतहरू पनि गाएको छु। किनभने मैले स्टेजमा मैले प्रत्यक्ष रूपमा गाउनु नपाएको। यो अहिलेभन्दा 1 वर्ष अगाडि नेपालय भन्ने हाम्रो काठमाडौँमा छ, नेपालयले चाहिँ एउटा कार्यक्रम गरेको थियो। त्यसमा त त्यस्तै प्रकारको गीतहरू मात्रै 14वटा मैले गीत गाएँ, त्यही प्रकारका गीतहरू मात्रै, त्यस्तै प्रकारका दर्शकहरू मात्रै बस्ने भएको हुनाले अनि त्यो कार्यक्रमले पनि मलाई एकदमै प्रेरणा दियो कि म यस्तै प्रकार गीत मात्रै किन नगाउने त अब भन्दाखेरि अब म यो प्रकारले जाने अरू गीत पुराना गीत भने श्रोताको अनुरोधमा रिक्वेस्टमा मात्रै गाउने भन्ने हिसाबले मैले त्यस्तै गीतहरू मैले कलेक्सन गरेको छु। जस्तो दीपक जङ्गमको भयो, न्यू बजाचार्यको गीतहरू पनि कलेक्सन गरेको छु र आफ्नै कम्पोजमा पनि गीत गरेको छु। पुरानै सुन्ने कि नयाँ सुन्ने? सुनाइदिनुहोस् न, एउटा नयाँ गीतै सुनाइदिनुहोस् न। म नयाँ गीत सुनाउँछु। त्यस भएपछि भर्खर कम्पोजर रेकर्डिङ भर्खर गरिसकेको छु। होइन अब त्यो त गाह्रो त गाइसकेका गीत त गाह्रो त हुँदैन किनभने अब हार्मोनियम भयो भने अझ मजाले सुनाउनु पाइन्थ्यो र केही नभए भने अलिकति आफूलाई लागेको चिज आफ्नो फिलिङहरू त सानो टुक्रा दिन त सकिन्छ।
कहाँ उडे मध्यरातमा सपनीका चराहरू कहाँ उडे मध्यरातमा सपनीका चराहरू कहाँ उडे मध्यरातमा सपनीका चराहरू कैलेलीको हुन्छ मन दुख्ने बेथाहरू सपनीले ऐठन गर्छ घरी घरी बेथाहरू कहाँ उडे मध्यरातमा सपनीका चराहरू कहाँ उडे मध्यरातमा सपनीका चराहरू कहाँ उडे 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 यो नयाँले मात्रै त अवश्य पनि फानोवाला पुरानो गीत सुनाइदिन्छु बाडुली लाग गीत र मेरो गीतमा अलरेडी रिमिक्स पनि गरेको छ बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली कसैले मलाई हे कसैले मलाई सम्झेर होला लौ लाग्यो है कान्छा बाडुली ऐया बाडुली ऐया बा कसैले मलाई सम्झेर होला आहा आहा धेरै दिनदेखि भेट भएको छैन माया पिरतीको गीत गाएको छैन त्यसैले मन कल्पेर होला लौ लाग्यो है कान्छा बाडुली ऐया बाडुली ऐया बा कसैले मलाई सम्झेर होला आहा ओहो बाडुली लाग्यो बाडुली दिदी बाडुली लाग्यो बाडुली यो आफ्नो सुमधुर गीत सुनाइदिनु भएकोमा त्यसलाई धेरै धन्यवाद दिन चाहन्छु र अब अन्त्यमा आफ्नो दर्शक श्रोतालाई केही भन्न मन लागेको छ भाइ सबैभन्दा पहिला त म यहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु BRTNepal.com द्वारा केही कुरा राख्ने अवसर दिनुभयो दर्शक श्रोताहरूलाई म यो अनुरोध गर्न चाहन्छु सधैँ मीरा दिदी भने म यहाँहरूकै हो यहाँहरूले जहिले डोडाउँदा पनि दिदी जहिले पनि तयारै मबाट केही कमी कमजोरी हुन सक्छ मलाई यहाँहरूले दिदीको रूपमा नभनेर एउटा कलाको साधिकाको रूपमा एउटा विद्यार्थीको हैसियतमा पनि यहाँहरूले मलाई सल्लाह र सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा लिएकी छु र अन्त्यमा म यहाँहरूलाई यही भन्न चाहन्छु म यहाँहरूको सेवामा साङ्गीतिक यात्राको जुन सुरुवातमा अन्त्यसम्म पनि यहाँहरूको सेवा गर्ने अवसर दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएकी छु अन्त्यमा जुन यहाँसम्म यति दुःख गरेर दिदी कहाँ छे कसरी बस्या छे के गर्दैछ दिदी भनेर जुन खोजेर चाहिँ यहाँहरू आइदिनु भयो शैलेश पोखरेल भाइ राजु सिटौला भाइलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई आशीर्वाद पनि दिन चाहन्छु एउटा दिदीको हैसियतले र सम्पूर्ण कलाकारहरूलाई यसै गरेर माया गरिदिनु होला
किनभने यहाँहरूको माया र यहाँहरूको प्रेरणा नै कलाकारहरूको लागि एउटा धन सम्पत्ति मात्रै नभएर र आशीर्वादको रूपमा मैले जसरी ल्याएको छु त्यसै गरेर कलाकारहरूले लिने नै छ। यहाँहरूको माया त्यसै गरेर नयाँ भाइ बहिनीहरूले पाउने नै छन् भने म पूर्ण विश्वास लिएकी छु। मेरो दुईटा भाइलाई मेरो हृदयदेखि धन्यवाद आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण मेरा यो जुन भाइले जुन मेरा केही कुरा सुनिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्कार। र दिदीको नयाँ गीतहरू हाम्रो श्रोता दर्शकहरूले चाँडै हेर्न सुन्न पाउन् र दिदीको उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्दै यहाँले दिनुभएको समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। बाडुले लाग्यो बाडुले दिदी बाडुले लाग्यो बाडुले बाडुले लाग्यो बाडुले दिदी बाडुले लाग्यो बाडुले कसैले मलाई हे कसैले मलाई सम्झिरे होला लौ लाग्यो है कान्छा बाडुले ऐया बाडुले ऐया बा कसैले मलाई सम्झिरे होला आहा आहा धेरै दिनदेखि भेट भएको छैन माया पिरतीको गीत गाएको छैन त्यसैले मन कल्पेरै होला लौ लाग्यो है कान्छा बाडुले ऐया बाडुले ऐया बा